I wish I knew these 4 tips while I was preparing for my US visa interview. So the first is USAF Nepal. Now धेरैजनाले चाहिँ USAF Nepal को बारेमा सुन्नु भएको छैन होला र सुन्नु भएको छ भने चाहिँ it's a very great thing हैन त. Now USAF Nepal भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it's like a guidance place क्या, like त्यहाँ चाहिँ तपाईहरुलाई सुरुको प्रोसेस देखि लास्ट सम्म चाहिँ तपाईलाई गाइड गरिन्छ, whether be it like तपाई SAT को लागि प्रिपेयर गर्दै हुनुहुन्छ, तपाई कुन युनिभर्सिटी को लागि जान चाहनुहुन्छ, what are the processes, तपाईले के डकुमेन्ट्सहरु रेडी गर्नुपर्ने हुन्छ, कति पैसा लाग्छ भनेर त्यहाँबाट इभन टिल लाइक लास्ट सम्म पनि क्या अब तपाईलाई हुन्छ नि अब विदेशमा के च्यालेन्जेसहरु फेस गर्न सकिन्छ, हाउ टु डिल विथ देम भनेर सुरुदेखि लास्ट सम्मको दे प्रोवाइड दैट सेमिनार्स एन्ड गाइडेन्स एन्ड हुन्छ नि एभ्रीथिङ. एन्ड द बेस्ट पार्ट अबाउट इट इज यो सबै फ्रीमा प्रोवाइड गर्छन् उनीहरुले. Like can you believe it? It's just all for free हैन त. नाउ मलाई चाहिँ थाहा भएको सम्म सेमिनार्सहरु चाहिँ फ्री नै हो, बट यदि उनीहरुको भित्रमा के चार्जहरु गर्छ जस्तो कि आई थिंक दे डु चार्ज फर लाइक अब SAT को इन पर्सन लाइक ओभरली नै प्रिपेयरहरु गराउनेमा चाहिँ डेफिनेटली दे माइट चार्ज, बट यस्तो कुराहरुमा चाहिँ दे डु नट हैन त. एन्ड दे जस्ट हेल्प स्टुडेन्ट्स जो चाहिँ US जान चाहन्छन्, like त्यो पनि एकदमै फ्री अफ कस्टमा है. सो द्याट्स वान थिङ अबाउट USAF नेपाल हैन. एन्ड अल्सो द अनदर बेस्ट थिङ इज कि त्यहाँमा चाहिँ US को प्रोफेसर्सहरु पनि आएर लिटरली लेक्चर दिन्छन् क्या. द्याट्स लाइक सो डोप. त्यो भन्दा बेटर चाहिँ लाइक आई डोन्ट थिंक देयर इज एनी रिसोर्सेस आउट देयर व्हिच इज बेटर देन USAF नेपाल क्या फर यु है. तर एउटा सानो च्यालेन्ज चाहिँ के छ भन्दाखेरि चाहिँ सानो नि हैन अलिकति ठुलै हो कि यो चाहिँ काठमाडौँमा छ हैन, महाराजगञ्ज काठमाडौँमा छ. सो द्याट वे लाइक नेपालको अरु ठाउँमा बसिरहेकाहरुले इजिली एक्सेस गर्न सक्दैनन्, बट उनीहरुले आफ्नो सेमिनारहरु आउट अफ काठमाडौँ भ्याली पनि गरिरहेका हुन्छन् कुनैहरु हैन त. एन्ड दे अल्सो ह्याभ भर्चुअल सेमिनार्स भनेको मतलब लाइक अनलाइन क्लासेस जस्तै भर्चुअल पनि सेमिनार्सहरु गर्छन्. सो all in all हैन, यदि तपाई US जान चाहनुहुन्छ हैन एज अ स्टुडेन्ट भनेपछि चाहिँ तपाईले यु शुड डेफिनेटली फलो देयर फेसबुक पेज. त्यहाँमा लिटरली उनीहरुले के गर्छ भनेर त्यहाँ अपडेट गरेर हाल्छ. सो त्यहाँबाट तपाईलाई थाहा हुन्छ कहिले यो सेमिनार्सहरु हुन्छ, कहिले उनीहरु व्हाट आर दे प्लानिङ. लाइक इभन यु क्यान रिच आउट टु देम थ्रु लाइक मेसेजिङ देम. You can literally message them, you can literally call them, हैन, wherever you are, you can ask them for guidance. So the US तपाईँको ड्रीम हो भन्दाखेरि I highly suggest you to check USAF Nepal, and their link is in the description down below, and I'm not getting paid for this. That means it's from my genuine intention. Now the second tip is use university website. Now तपाईहरुलाई लाग्ला कि यो त मैले सुनेको छु, मेरो युनिभर्सिटी वेबसाइटबाट त मैले एउटा चुक्क पनि इन्फर्मेसन पाउँदैन भन्नुहुन्छ होला, बट like just go through it हैन त. एन्ड जब तपाई त्यो जानुहुन्छ नि तब चाहिँ you have to write down whatever information you get, because यदि तपाईले त्यो इन्फर्मेसन लेख्नु हुँदैन भन्दाखेरि in your copy, like whenever you are doing research तपाईले चाहिँ आफ्नो कपी र पेन चाहिँ हातमा हुनै पर्छ क्या. so that तपाईले जे पनि पोइन्ट्सहरु टिप्दै हुनुहुन्छ नि you think like oh this is going to be useful भनेपछि चाहिँ त्यो तपाईले लेखिहाल्नु पर्छ क्या तपाईले, किनकि तपाईले न त भए त्यो बिर्सिनु हुन्छ क्या. so you have to write it down. and also university website is truly very important. So university website मा पनि धेरै हेल्पफुल इन्फर्मेसनहरु हुन्छ. what you can search is international student भनेर तपाईले सर्च गर्दाखेरि तपाईहरुको लागि स्पेसिफिकली हामीहरुको लागि भनेर तपाईले इन्फर्मेसनहरु अझै बुझ्न सक्नुहुन्छ. तपाईले स्पेसिफिकली आफ्नो मेजरको बारेमा सर्च गर्नु तपाईको युनि वेबसाइटमा, त्यहाँबाट तपाईले नलेजहरु गेन गर्नुहुन्छ. But during the process, do write down whatever you learn. Now, the third tip, कसरी चाहिँ आफ्नो युनिभर्सिटीको बारेमा राम्ररी बुझ्ने, कसरी चाहिँ तपाईको नेपालीहरु हैन, नेपाली साथीहरु दिदी दाइहरु कसरी चाहिँ उनीहरुको कन्डिसन कस्तो छ त्यो युनिमा भनेर कसरी थाहा हुने in that deeper level भन्दाखेरि चाहिँ use social media platforms, use social media like groups that are out there हैन त. सो त्यो भनेको चाहिँ जस्तै कि म यहाँ आर्कान्सा जोन्सबरो आर्कान्सामा छु हैन त, आर्कान्सा स्टेट युनिभर्सिटीमा पढ्छु म भनेपछि चाहिँ मैले चाहिँ नेप्लिज इन जोन्सबरो ग्रुप भन्ने भेटे. मैले चाहिँ लाइक हुन्छ नि त्यो WhatsApp ग्रुप ISO भन्ने भेटे हैन, त्यो चाहिँ इन्डियन स्टुडेन्ट्सहरुको अर्गनाइजेसनको ग्रुप हो एउटा WhatsApp. सो त्योहरु WhatsApp, Telegram, फेसबुकबाट चाहिँ मान्छेहरुसँग कनेक्ट हुन खोज्छु. बट I want to say boca alert, I want to say scam alert हैन त. so please be aware. and म चाहिँ तपाईलाई आफ्नो फेक आईडी बाट चाहिँ त्यो इन्फर्मेसनहरु ग्यादर गर्न लाइक भन्छु. लाइक कसरी भन्दाखेरि चाहिँ just say like what do you guys think I should learn skills before coming to this place, or
यदि तपाईलाई के बस्नलाई ठाउँ चाहिन्छ भन्दाखेरि नि तपाईले त्यो ग्रुप्सहरुमा भन्न सक्नुहुन्छ तपाईलाई एनी इन्फर्मेसन यो मेजर चाहिँ यो युनिभर्सिटीमा कस्तो छ यदि एनी सिनियर वुड लाइक टु गाइड मी दैट वुड मीन अ लट टु मी भनेर तपाईले त्यहाँ मेसेजहरु गर्न सक्नुहुन्छ त्यस्तो ग्रुप्सहरुमा एन्ड आर्कान्सा स्टेट युनिभर्सिटीको लिंक एन्ड also UCF नेपालको I'm going to put it in my description so you can definitely check it out. Now the last but definitely not the least is having a very strong mindset. Now जब मैले एउटा strong mindset भन्छु तब I'm not saying like बिचनी म पाउँछु भनेर optimistic mindset भन्न खोजेको हैन मैले जब strong mindset भन्छु I want you to keep in mind that तपाई reject नि हुन सक्नुहुन्छ इन्टरभ्यु मा हैन त and guess what I'm going to say it's like based on your luck तपाईको luck मा पनि heavily based हुन्छ. If you don't believe me, then there are several examples out there जहाँ चाहिँ स्टुडेन्ट्सहरु जो चाहिँ एकदमै खतरा ग्रेड्स पाएको हुन्छ they also get rejected. But at the same time, like there's another student जसको चाहिँ like हुन्छ नि is average, has average grade, कोहीले त IELTS PT हरु नि गरेको हुँदैन, they get the visa. Now, what's the point? कि तपाईको लक पनि म्याटर गर्छ but with that being said what I also want you to keep in mind is कि तपाईले आफ्नो 100% दिनु किनकि तपाईले यदि लक नै रहेछ भनेर तपाईले गिभ अप गरे के गरेन भने चाहिँ that's not gonna work हैन त so at the end you have to give your best and तपाईले जब आफ्नो बेस्ट दिनुहुन्छ कुनै पनि कामलाई तपाईले मैले आफ्नो 100% दिएर हुन्छ नि काम गर्ने भनेर कसरी त्यस्तो गरिन्छ भनेर जब सिक्नुहुन्छ नि that is worth more than any green slip. And also तपाईं second chance को लागि नि जान सक्नुहुन्छ that's completely fine no one is going to judge you and remember the only people that are going to judge you are those who are not going anywhere in life. I want you to have a very strong mindset in this journey. So यदि तपाईलाई मेरो video useful लाग्यो भन्दाखेरि do subscribe my YouTube channel, do follow me on TikTok and yes you can also leave a comment down below on कि like के एउटा टिप्सहरु छ जुन चाहिँ तपाईले सिक्नु भयो जुन चाहिँ अरु स्टुडेन्ट्सहरुलाई हेल्पफुल हुन्छ हैन and yeah thank you for watching my video and all the best.